नमो रत्नत्रियाय। आदरणीय दर्शकवृन्द, अनुयायी, धर्म मित्रहरू, कल्याण मित्रहरू, यजमान र सम्पूर्ण साथीहरू, हिजोसम्म हामीले एकजना कुलपुत्र कसरी प्रवज्याभिषेक लिएर प्रवज्जित भएर महाविहार बाहामा को जुन महाविहार मूल बाहाको जिनसँग सदस्य भएर अभ्यास अभ्यस्त हुने गर्दछ, यी कुराहरूलाई जानकारी गराए हो। आदरणीय दर्शकवृन्द, आजबाट एकजना गृहस्थ भिक्षुले दैनिक जीवनमा उसले के गर्नुपर्छ, दैनिक जीवनमा बिहानदेखि बेलुकासम्म बौद्ध अभ्यासमा रहनको निमित्त गरिने र गर्नुपर्ने जिम्मेवारी र कर्तव्य बोधको कार्यलाई म तपाईहरुलाई विस्तृत रूपमा जानकारी गराउन चाहन्छु। जब गृहस्थ भिक्षुको रूपमा रहने गर्दछ, गृहस्थ भिक्षुको जीवनसम्म आइपुग्नको निमित्त जुन प्रवज्याभिषेक ग्रहण गर्दछ, मैले पहिला पनि भनेको थिएँ, वज्रयान बौद्ध परम्परामा गृहस्थ भिक्षु हुनको निमित्त प्रवज्याभिषेक प्राप्त गरिसकेपछि त्यो व्यक्तिले प्रवज्या अभिषेक प्राप्त गर्नु पूर्व जति पनि जने अध्ययन गर्ने गर्छन्, अभ्यास गर्ने गर्छन्, ध्यान योगशील समाधिमा जने अभ्यस्त हुने गर्दछन्, त्यो सबैमा पारङ्गत भएको प्रमाणीकरण गर्ने भनेको नै बुद्धिस्ट अर्डिनेसन अर्थात् प्रवज्याभिषेक हो। जब कोही पनि व्यक्ति पारङ्गत भइसक्छन्, त्यसलाई नबिर्सोस्, नित्य कर्ममा दैनिक जीवनमा अभ्यास गर्न सकोस् भनेर गरिने प्रक्रिया जुन बिहानदेखि बेलुकासम्मको अभ्यासलाई नै, अर्थात् यो अभ्यास भनेको रिफ्रेसमेन्ट कोर्स भने जस्तै सधैँभरि सम्झिराख्नको निमित्त गरिने अभ्यास हुने गर्दछ। एकजना गृहस्थ भिक्षुको मूल कर्तव्य र जिम्मेवारी भनेको आफू, आफ्नो परिवार, यजमानहरू अनि समाज सबैको लागि हुने गर्दछ। अर्थात् जानकारीमा रहेका आफू, आफ्नो परिवार, समाज र जने सम्पूर्ण व्यक्तिहरूको कसैलाई पनि कुनै पीडा दुःख भएको छ भने त्यो पीडा दुःखलाई मोचन गरिदिने कर्तव्य र जिम्मेवारी गृहस्थ भिक्षुको हुने गर्दछ। हो, गृहस्थ भिक्षुको अर्को जिम्मेवारी पनि महत्त्वपूर्ण छ। किन भन्दाखेरि गृहस्थ भिक्षुलाई वा गृहस्थ भिक्षुले कोही पनि भिक्षान्तर गर्न जाँदैन र भिक्षा दिन आउँदैन। सांस्कृतिक र धार्मिक कार्यहरूमा प्रदान गरिने दान दक्षिणा बाहेक गृहस्थ भिक्षुको दैनिकी चलाउनको निमित्त, गृहस्थ भिक्षुले परिवार पाल्नको निमित्त, गृहस्थ भिक्षुले अनि समाज र जने अरूको हित र उद्धारमा कुनै पनि योगदान पुर्याउनको निमित्त आफैले कमाउनु पर्ने जिम्मेवारी पनि रहेको हुन्छ। अनि घर वातावरण र तोल छिमेकीको जुन दुःख कोलाहलको वातावरणमा नै ध्यान, समाधि, योग र पुरुष चरणमा अभ्यस्त भएर अनुत्तर योगको चाहिँ अभ्यास समेत गर्नुपर्ने हुन्छ। शान्त ठाउँमा, गुफामा वा पहाडको चुचुरामा, कोही पनि नआउने ठाउँमा, त्यहाँ अलिकति होला
बाघ भालु आदिको डर त्रास। तर त्यहाँ चाहिँ यो वातावरण खलबल्याउने वा ध्यान योगमा बसेकोलाई डिस्टर्ब गर्ने वातावरण त पक्कै बन्दैन। तर एकजना गृहस्थ भिक्षुलाई आफ्नो घरमा, आफ्नो समाजमा, आफ्नो परिवारमा बसेर ध्यान समाधि योग प्रशिक्षण योगानुत्तरमा बस्दाखेरि सबै जुन वातावरणको डिस्टर्बेन्सहरूलाई निराकरण गर्न सक्नुपर्दछ। हो, यी निराकरण गर्नको निमित्त दैनिक बिहान कम्तीमा पनि 4-5 बजे भित्र चाहिँ निद्राबाट बिउजिसकेपछि अनि एकजना वज्रयानी बौद्ध भिक्षु, गृहस्थ भिक्षुले सर्वप्रथम आफ्नो शौच क्रिया गर्ने गर्दछ। तत्पश्चात नुहाई धुवाई गर्ने र नुहाई धुवाई गरेपछि अनि निकों अर्थात् दैनिक गर्नुपर्ने अभ्यासका कार्यहरू प्रारम्भ हुने गर्दछ। मूल पूजा कोठी, जुन मूल पूजा कोठामा रहेको आगममा सरसफाई गर्ने, सरसफाई गरेर अनि त्यहाँ चाहिँ शुद्ध जल लिएर जाने, शुद्ध जलले त्यहाँ वरिपरि चाहिँ छर्किसकेपछि पूजा थालीको तयारी गर्ने। जुन पूजा थालीको तयार गरेर गर्दाखेरि कमसे कम पनि पूजा थालीमा अत्यावश्यक सामग्रीको रूपमा फूल, अक्षता, चिउरा, सक्खर, धूप अनि टीका, यी अत्यावश्यक सामग्री हुनै पर्छ। अनि अरू सामग्रीमा ज्वालानायक जुन चाहिँ ऐना, जसमा हामी प्रतिबिम्बित गरेर आफ्नो अनुहार हेरेर अरूको दृश्यमा आफूलाई मूल्याङ्कन गर्ने गर्छौँ, ज्वालानायक राख्ने, अर्को सानो पूजा थाली अनि शङ्ख र जपमाला, घन्टी, यी अत्यावश्यक सामग्रीहरू। जब नील शुद्ध पानी ल्याउँछौँ, शुद्ध पानीलाई ल्याएपछि सानो पूजा थालीमा ज्वालानायक जुन तामा पित्तलको यो चाहिँ ऐना, यो चाहिँ ज्वाला, अग्नि ज्वाला सहितको चाहिँ ऐना बनाएको हुन्छ प्रतिबिम्बको रूपमा, यो सानो तामाको पूजा थालीमा त्यो ज्वालानायक ठड्याएर राखेर अनि शङ्खले जल अभिषेक गराउँदै बायाँ हातले खन्ती बजाएर गरिने कार्यलाई खेचाएकेगु भनेर भन्ने गरिन्छ। खेचाएकेगु भनेको सम्पूर्ण रूपमा आफूले स्नान गरेर आइसकेपछि पूजा कोठामा रहेका जुन प्रतिमूर्तिको रूपमा स्थापना गरिएका देव देवताहरूलाई नुहाई धुवाई गरिदिने हो। र जुन त्यो खेचाकेगोबाट पानी एउटा फूलले अनि सबैलाई छर्किने गर्दछ। हुन त शुद्ध पानी ल्याउन साथ सबै देव देवताहरूलाई सफा गरिसक्छ, अनुहार सफा गरिसक्छ। यो शुद्धिकरणमा खेचाकेगोले फेरि चाहिँ गर्ने गरिन्छ। तत्पश्चात त्यहाँ पूजा संकल्प गर्ने गरिन्छ। र यही चाहिँ बीचमा हामीले जिन सङ्गमा रहेर अभ्यस्त हुँदाखेरि पाठ गरिने, अभ्यास गरिने पूजाको गुरुमण्डलको पूजा विधि ग्रन्थ त हुनै पर्यो। किन भन्दाखेरि भर्खर यो चाहिँ
प्रवजित भएर आएकोलाई सम्पूर्ण विधि कण्ठ हुँदैन। अनि त्यही पूजा विधि गुरु मन्दिरार्चन पूजा विधि अनुसार दैनिक अभ्यास गर्ने गरिन्छ। जुन कुरा तपाईलाई चाहिँ मैले जानकारी गराएको सकेको छु, जुन चाहिँ यो दुश्सल क्रियादेखि गृहस्थ धर्ममा प्रवेश गराउने दिनसम्म पनि दैनिक रूपमा गुरु मन्दिरार्चनको आधारमा पूजा प्रारम्भ गरिसकेपछि मात्र त्यो पूजाको समाप्तिपछि मात्र अन्य कार्यहरू गर्ने गरिन्छ। त्यसैले घर गृहस्थीमा रहेर पनि बौद्ध अभ्यासमा रहँदाखेरि गुरु मन्दिरार्चनको आधारमा पूजा विधिलाई अगाडि बढाउने गरिन्छ। अभ्यस्त भएर शील समाधि प्रज्ञामा रहने गर्दछ र पूजा गर्नुभन्दा अगाडि जुन पूर्ण कलश वा पानीको भाँडो माथि त्यो पूजा थाली राखेर एक हातले पूजा थालीलाई समाउनु छ र त्यो पूजा थालीमा एउटा धूप बालेर राखिसकेपछि बायाँ हातले खन्ती बजाउँदै संकल्प वाक्य पढ्ने गरिन्छ। संकल्प वाक्य पढ्ने भनेको त्यो पूजा गर्न लाग्दाखेरि, त्यो अभ्यास गर्न लाग्दाखेरि आफू कहाँ छ भनेर यो लोकेलाइज गर्ने, ठाउँ पत्ता लगाउने कुरा नै संकल्प वाक्य हो। किन भन्दाखेरि संकल्प वाक्य लिँदाखेरि कुन दिनमा, कुन समयमा, कुन तिथिमा, कुन बारमा, कहाँ बसेर त्यो पूजा गर्न लागेको हो, त्यो समयमा त्यो ठाउँमा बसेर पूजा गर्दाखेरि कुनै बाधा विघ्न चाहिँ आउने वातावरणीय चाहिँ रूपमा आन्तरिक मार र बाह्य मार छ भने त्यो चाहिँ हटेर जाओस् अनि त्यो दिनको सम्पूर्ण कार्यहरू सफल गर्न सकोस्। आफूले मात्र होइन, आफ्नो परिवार अनि समाजलाई पनि त्यो गरेको अभ्यासले कसैलाई दुःख पीडा परेको छ भने त्यसलाई समाधान गर्न सकियोस् भनेर संकल्प वाक्य पाठ गर्ने गरिन्छ। जस्तो अलिकति नमुना, ओम नमो भगवते पुष्पकेतु राजाय तथागताय अरते सम्यक सम्बुद्धाय तद्यथाम ओम पुष्प भनेर यसरी पुष्पकेतु राजाय तथागताय अरते सम्यक सम्बुद्धाय तद्यथाम अद्य मासायम अद्य। जस्तो कि म काठमाडौँ काष्ठमण्ड महानगरे कान्तिपुर अवस्थित श्रीखण्ड तर्बुल महाविहार वसिष्ठ वज्राचार्य श्रीखण्ड तर्बुल महाविहार सर्वसंज्ञेय श्रीखण्ड तर्बुल महाविहारको सर्वजिनसँगको, अनि म कहाँ अहिले बस्छु भन्दाखेरि श्रीनक महाविहार लाको बही श्रीखण्ड तर्बुल महाविहार सर्वसंज्ञेय श्रीनक महाविहार निवासित मम राजेन्द्रमान वज्राचार्य प्रणिधान कामनार्थे अद्यो मासायम अद्य संवत्सरे प्रविध नाम संवत्सरे उत्तरायण सूर्य दिल्लाथु द्वितीयम पुण्यतिथि। अनि यसरी त्यो तिथि, गोते, बार, करण, युग सबै लिइसकेपछि, नाउँ लिइसकेपछि अनि यो ठाउँमा अहिले गर्न लागेको पूजा अभ्यासले, वज्रयान बौद्ध धर्मको अभ्यासले म मेरो परिवार, मेरो समाज का साथै सम्पूर्ण जीव र जगतको हित र उद्धारमा सम्पूर्ण नक्षत्र, सम्पूर्ण ग्रह वातावरणले सुखद चाहिँ क्षण प्राप्त गरी अगाडि जानको निमित्त अभ्यस्त हुँदै कुनै पनि दुःख नआओस् भनेर यो पूजा अभ्यास गर्न लागेको छु भनेर पूजालाई संकल्प गर्ने गरिन्छ। यसरी पूजालाई संकल्प गरिसकेपछि यसरी गरिने यो पूजा क्रियाको प्रारम्भलाई निक भनेर भन्ने गरिन्छ। निक निया निठ डेली प्रोसेस
कण्ठको क भनेको दैनिक रूपमा अभ्यास गरेर कण्ठ गर्दै अभ्यस्त हुने बौद्ध भिक्षु गृहस्थ भिक्षुको नित्य कर्मलाई निकम भनेर भन्ने गरिन्छ। र आदरणीय दर्शकवृन्द, यो चर्चा परिचर्चालाई निरन्तर यसरी नै जानेछौँ। तपाईहरुलाई जसले गहनतम अध्ययन गर्न मन लाग्छ यसलाई चाहिँ अवश्य पनि ध्यान दिएर सुन्नुहुनेछ, हेर्नुहुनेछ र त्यसलाई नोट गरेर अभिलेखन गर्नुहुनेछ, जस कारणले यो अफवाह फैलाउने के शाक्य वज्राचार्य बुद्धिस्ट हो त भनेर चाहिँ भन्नेहरूको निमित्त, अनि बुद्धले त देउता मान्नु भनेको छैन, देउता पूजा गर्ने पनि बुद्धिस्ट हुन्छ र भन्नेहरूको निमित्त जवाफ तपाईसँग आफैमा रहनेछ भन्दै आजको कार्यक्रमबाट दैनिक गृहस्थ भिक्षुको जीवनलाई निरन्तरता कसरी अभ्यस्त रहने गर्दछ भन्ने व्याख्या गर्दै यसलाई निरन्तरता दिने प्रणका साथ आजको कार्यक्रमलाई यही अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।